नमस्कार साथीहरू तपाईँहरूलाई मेरो यो केस टेक्निकल मन्त्रमा स्वागत छ आज म तपाईँहरूमा जुन विदेशमा रहेका नेपालीहरू हुनुहुन्छ उहाँहरूले आइपिओ भर्दाखेरि धेरै गल्तीहरू गरिरहनु भएको र यो गल्तीबाट तपाईँहरूलाई धेरै नोक्सान हुन सक्ने हुन सक्छ त्यो गल्तीको बारेमा म तपाईँहरूलाई यो भिडियोमा विशेष जानकारी भने गराउने छु र आज म तपाईँहरूलाई भने सिटिजन लाइफ इन्सुरेन्सले भने प्रिमियममा आइपिओ ल्याउँदैछ र यसले कति किता जारी गर्न आएको छ र कति किता हामीहरूले आवेदन दिन सकिनेछ र कहिले आउँदैछ त्यसको बारेमा भने यो भिडियोमा म चर्चा गऱ्यौँ तपाईँहरूले भने यो मेरो किएस टेक्निकल मन्त्रालय सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी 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 छेउमा रहेको घन्टी बजाइदिनु होला ताकि तपाईँहरूलाई नयाँ नयाँ अपडेटहरू पाउनुहुनेछ अब कुरा गरौँ सिटिजन लाइफ इन्सुरेन्सको बारेमा यो कम्पनीले सय रुपियाँका अङ्कित मूल्यका थप एक सौ नब्बे रुपियाँ प्रिमियम सहित प्रतिकृत दुई सय नब्बे रुपियाँका दरले आइपिओ भने निष्कासन गर्ने अनुमति भने पत्र बोर्डसँग माग गरेको छ कम्पनीले प्रतिकिता दुई सय नब्बेको रुपियाँ दरले तीन अर्ब छब्बिस करोड पच्चिस लाख रुपियाँ बराबरको एक करोड बाह्र लाखा भने सेयर निष्कासनको लागि आवेदन मागिरहेको छ आइपिओ निष्कासन गर्न पश्चात कम्पनीको चुक्ता पुजी भने तिन अर्ब पचहत्तर करोड रुपियाँ भने पुग्नेछ बिमा प्रविधिकरणको निर्देशन अनुसार पाँच अर्ब पुँजी पुर्याउन कम्पनीले एक अर्ब पच्चिस करोड रुपियाँ बराबरको रुपियाँ थप्नुपर्ने देखिन्छ कम्पनीले आइपिओ निष्कासन पश्चात न्यूनतम चुक्ता पुजी पुर्याउन सेयरले तपाईँहरूले भने यसमा आवेदन दिन पाउनुहुनेछ र तपाईँहरूले दुई सय नब्बे प्रतियोगिताका दरले भने तपाईँले यसमा आवेदन दिन पाउनुहुनेछ र तपाईँले यो आइपियो भने भर्न पाउनुहुनेछ तर अहिले भने यसको मिति सार्वजनिक गरिएको छैन सार्वजनिक भइसकेपछि तपाईँहरूले यसबाट भने आवेदन दिन सक्नुहुनेछ अब कुरा गरौ विदेशमा रहेका नेपालीले जुन वैदेशिक रोजगारीमा जो हुनुहुन्छ उहाँहरूलाई भने रेमिटेन्स एकाउन्ट खोलेर तपाईँहरूले आइपिओ भर्ने गर्नु भएको छ र तपाईँहरूले रेमिटेन्स एकाउन्ट खोलेकोमा जसले खोल्नु भएको छ उहाँहरूले भने आइपिओ भने सर्वसाधारणको आइपिओ भने भर्न पाउनु हुने छैन तपाईँहरूले सर्वसाधारणको आइपिओ पनि भरेर गल्ती भने धेरै गरिरहनु भएको अहिले भर्खर हेर्ने हो भने बिपी डब्ल्यु लघु वित्तमा तिन सौ सत्तरी जना श्रमिक जो विदेशबाट एकाउन्ट बनाउनु भएको छ रेमिटेन्स एकाउन्ट अनि आवेदन तपाईँहरूले सर्व साँडको पनि दिइरहनु भएको छ तपाईँले यस्तै गरी गल्ती गर्नुभयो भने तपाईँको एकाउन्ट बन्द पनि हुन सक्छ त्यही भएर तपाईँहरूले एउटै एकाउन्टबाट तपाईँले आवेदन दिने गर्नुहोस् तपाईँले दुई दुईवटा तपाईँले वैदेशिक रोजगारीमा रहेकोले सिर्फ रेमिटेन्स एकाउन्टबाट मात्र तपाईँहरूले आइपिओ भर्न पाउनुहुनेछ रेमिटेन्स एकाउन्ट छैन भने तपाईँहरूले सर्व सर्वसाधारणको आवेदन भन्ने भर्न पाउनुहुन्छ होइन भने तपाईँले रेमिटेन्स एकाउन्ट बनाउँदा बनाइसकेपछि तपाईँले सर्वसाधारणको एकाउन्टमा तपाईँले आइपिओ भर्नु भयो भा हजुरले आइपिओ भर्नु भयो भने तपाईँको एकचोटिलाई रद्द होला दुई चोटलाई रद्द होला तिस्रो चोटीमा तपाईँको त्यो एकाउन्ट भने बन्द हुन सक्छ त्यही भएर तपाईँले यी गल्तीहरू कहिले पनि नगर्नुहोस् तपाईँलाई यही जानकारीको लागि भने यो भिडियो मैले तयार पारेको थिएँ तपाईँहरूले यस्ता गल्ती गर्नुभयो भने तपाईँको एकाउन्ट पनि बन्द हुन सक्छ र तपाईँहरूलाई बन्द भयो भने दुःख पनि हुन सक्छ किनभने तपाईँहरूलाई दुई दुईचोटि जो गल्ती गरिरहनु भएको छ यो गल्ती भने दोहोरा नगर्नु होला म यसैको लागि भने तपाईँलाई यो भिडियो मार्फत अनुरोध पनि गर्न चाहन्छु र वैदेशिक रोजगारीमा रहेकाले रेमिट्यान्स एकाउन्ट मात्र आइपिओ होला यस्तै यस्तै जानकारीको लागि भने तपाईँ तपाईँले मेरो यो केस टेक्निकल मन्त्रलाई सब्सक्राइब गरी छेउमा रहेको घन्टी बजाइदिनु होला ताकि नयाँ नयाँ अपडेटहरू तपाईँ सामानले पाउनुहुनेछ हस् त तपाईँहरूको दिन शुभ रहोस् धन्यवाद